왜 안 해요? 안 해. 왜? 왜 다미엔? 수고하셨습니다. 나 한번 간빈 가르가랑 건 다리거든. 아버지 아무래 꿈이 되시다 보러 오기지. Some very very hello and also namaste. Welcome back to my new video. 서비스는 선지아림이 먼저 나오니 뭐 보니 역동이 선지아림이죠. 아직 너의 블록마 서비스는 날 사겼어. 아니 아직 보니 아민자니 와서 좀 번전 꾸지 장벌들어. 아니 라스트에 거리 뭐에게 걸어 버스터 버스터. 대부로 아버지 아민장벌들 잔다리 거니 아직 좋지 더리까지 거인지 안 돼. 아니 사문 어리빈 백 거리에 빨리 사니. 아니 안 돼. 뭐 사문 사문이 미리니 엄. 이리 뽀갈 하니 오늘은. 아니 토마토리 아무 거디 이제 토마토다. खुर्सानी चामल चाहिँ हाल्यौँ सबैले आफ्नो घर दिए कसको घर के हो अब कसै घर प्याज कसै घर लसुन कसै घर अब के हो तेल सबैको घर दिए अलिअलि अलिअलि नुहाउन जाँदैछौँ भने थाहा हजुरलाई हामी जाँदैछौँ भन्ने अनि हाम्रो चाहिँ कञ्चनकुटी एकदम फेमस ठाउँ भाइरल ठाउँ अनि गइन्छ साथीभाइ पसिन्छ रमाइलो गरिन्छ आजको गर्मी यो बाहिर यस्तो गर्मी हेर्नु त यस्तो गर्मी हो नि यो गर्मीलाई हामी जङ्गलमा मजाले बिताइन्छ किनभने जङ्गलमा शीतलो हुन्छ त्यसपछि हाम्रो खोला छ खोलामा स्विमिङ गर्दै खाँदै पकाउँदै रमाउँदै गर्छौँ सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला है त गाइज गाइज अब चाहिँ हामी लाग्न थालियो गन्दीको घरदेखि सुगन्धी घरदेखि सब रेडी भयो हामी एक दो तिन चार पाँच महँगो छजना जति भयो अब गइन्छ गाइज सर मासु सासु पुरै हाल्यो चामल हाल्यो बेसन हाल्यो भाँडै हालेन किमा पकाउने हो यार लास्टै हँसाइदियो अब चाहिँ हामी निक्लिसकेको छौँ कञ्चनकुटीको लागि अनि जहाँ हिँड जाम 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 भन्दा भन्दा बाह्र एकै बजाइसकेको कुरा अहिले है सो अब चाहिँ फाइनली अब चाहिँ निक्लिसक्यौँ हामी अनि अगाडि हुन्छ काल दाई अनि मिस्टर दमन अनि म अनि दाई आशिष भएर चारजना चाहिँ हिँडिसक्यौँ अब दुईजना चाहिँ पहाडी आउँदैछन् अब खाना उहाँ गएर पकाउने भने सब हाल्यो नि मासु सासु होइन चामल चामल सबै लसुन प्याज लाग्छ पकाउने भाँडी नै हाल्ने के तिमीहरू उनीहरूले चाहिँ लिएर आउँदैछन् हामीले चाहिँ सबै सामानहरू लिएर पनि हिँडिसक्यौँ है सबैले आफ्नो घरदेखि थत्तरी थत्तरी बटुलेर लिएर हिँडेको यो चाहिँ खट्टावाला पिकनिक हो कि त्यो सामानहरू किन किन्न पऱ्यो होइन किनेको भनेको हामीले मासु मात्रै हो अरू सबै हामीले घरदेखि चाहिँ उठाएर लिएर हिँड्यौँ कञ्चन कडी ऐतिहासिक धार्मिक प्राकृतिक तथा पर्यटक क्षेत्र हार्दिक स्वागत गर्दछौँ कञ्चनको चाहिँ यहाँदेखि चाहिँ 2.6 किलोमिटर छ है सो देख्न जाउँदै चाहिँ बौद्धघाट 5 कञ्चनगढी नवलप्रासी बसुपको लेखेछ नि छराहा समेर गुफा बगैँचा सबै छ अनि त्यो जियोस् बौद्धघाटले चाहिँ एकदमै व्यवस्थित गरेको छ अहिले चाहिँ कञ्चनकुटी ठाउँलाई चाहिँ है अनि पर्यटकहरू धेरै आउनु थाल्नुभयो अनि एकदम रमाइलो पनि छ यो गर्मीमा जानुपर्ने ठाउँ भनेकै कञ्चनकुटी हो किनभने जङ्गलको बिचमा शीतलो छहारी खोला नाला सबै छ पिकनिक सिकनिक खाना सबको लागि व्यवस्था छ त्यहाँ अनि त्यहाँ पुगेपछि पनि हजुरलाई म देखाउँछु त्यहाँको बारेमा के छ कस्तो छ बाटो पनि अलिक बनाइदिएको छ है सबै पिजी पिच छ है रोडे रोडे भइन्छ हामी आउने बित्तिकै सुरुमा चाहिँ एउटा पिपलको रुखको बगैँचा जस्तो छ यहाँदेखि पनि अगाडि गइन्छ हामी सरेर आज यहाँ चाहिँ झलुङ्गो पुल पनि बन्दैछ है अब केही समयपछि झलुङ्गो पुल नि बन्छ त्यसपछि यहाँ फोटो सोटो खिच्न आउनेको भिड लाग्छ नि त झलुङ्गो पुलमा अब सायद कति टाइमपछि बन्छ थाहा भएन रेडी भइसक्यो झलुङ्गो पुल हाल्न मात्रै बाँकी हो अब यो सब रेडी भइसक्यो रहेछ अरू त ठाउँ हो जहाँ पिकनिक सिकनिक खानको लागि बनाइदिएको छ नाचगान गर्नको लागि रमाइलो गर्नको लागि हामीले चाहिँ अब बाइकलाई त्यहीतिर पार्किङ गर्नु भने यति राख्ने कि त राख्ने यार हिँड राख्छौँ बाइक चाहिँ ट्याक्क यसरी लाइन ल सु गाइस फाइनली हामी चाहिँ आइपुगेको छौँ कञ्चनकुटी र अब जाँदैछौँ हामी खोलातिर है खोलातिर गएर पकाउनु पर्ने हुन्छ अनि यहाँ चाहिँ मजा आउँदैन कि पकाउन त्यो भएर चाहिँ हामीले खोलातिर पकाउँछ हाम्रो ग्याङ पहाडी सामानहरू बोकेर हिँडिसकेको छ है हामी पनि हिँड्दैछौँ अब यता खोलातिर गइन्छ खोलातिर एक ठाउँमा गएर बसिन्छ कहाँ छ अब व्यवस्था राम्रो खोला मात्रै खोज्छ तिनी हुन्छ नि त व्यवस्था एक ठाउँ खोजिन्छ रोजिन्छ त्यो ठाउँ बुक गरिन्छ मजाले बसिन्छ पकाइन्छ बबालिन्छ गरिन्छ यता आज अनि गर्मी त यता पनि जङ्गलमा आएर पनि गर्मी हुनु चाहिँ छोडेन है गर्मी चाहिँ लास्टै रहेछ यता पनि अब खोलामा गएपछि कपडा सपडा खोलेर झुम्मा हानेपछि त चिसो होला भन्ने आशा बोकेर हिँड्यौँ के अरे चिसो भओस् है के कस्तो हुन्छ बाटो चाहिँ यस्तो नै हो बाटो जाने यस्तो नै हो केटाहरू लाइनमा आएन एउटा एउटा सबैले सामानहरू बोक्यो म चाहिँ आफ्नै हेलमेट बोक्नु पऱ्यो क्यामेरा भएको खासै त हानेछन् केटाहरूले होइन्छ के पकाइन्छ के खाइन्छ त्यो पनि म हजुरहरूलाई देखाउनेवाला नै छु है त
चाहिँ आइसक्यौँ र जङ्गलमा नि आइसक्यौँ। जङ्गलमा आएपछि हामीले एउटा राम्रो ठाउँ भेट्यौँ, त्यो अगाडि यही नै हो, यहीँ बस्ने भयौँ, हामीले यहीँ पकाउने भयौँ, यति पकाउँछौँ। माथि चाहिँ गइएन, माथि टपमा जाने भनेको लास्टै गर्मी हुन्छ नि त, टपमा टाढो भन्दा 20 मिनट यहाँदेखि अब हिँड्दै जाने दाइ माथि दाइ, फेरि यस्तो स्वर्ग जस्तो माथि त स्वर्ग जस्तो खालको माथि त आनन्द हामीलाई आउँछ नि त। छेउमा छ नि त, जोसियम केटा, हामी गएको यहीँ बस्ने भनेको जोसियम, अब हामी माथि टपमै गइन्छ, हिँड्ने झुला बोक्दा कोही नि बाबा, ल हामी गयौँ, भाइ भाइ बाटो त गएन त्यो माथि, ल गइदिउँ गइदिउँ मुटा माथि चाहिँ, ल प्लानिङ चेन्ज हाम्रो, हामी यति बस्ने भन्थ्यौँ तर अन्तिममा हामी माथि जाने भयौँ, ल गइदिन्छौँ बाबा हामी माथि, ल सुगाइस। म चाहिँ अब आइपुगेँ, कुटी चाहिँ उतै हो, तर यो बाटो आउनु चाहिँ एकदमै गाह्रो हुन्छ, सबसे गाह्रो भनेको यो बाटो हो, किनभने कि यो ढुङ्गा तडेर आउनु पऱ्यो, कि भने यो कोप्चेराको बाटो यसरी आउनु पऱ्यो, होइन म चाहिँ आइसकेँ, केटाहरू कसरी आउँछ म देखाउँछु अब हजुरहरूलाई, गाह्रो छ, निकै नै गाह्रो छ यो बाटो आउन, ल आम नाम ठिक हो, के हो चप्पल फाले नि यिनीहरूले त, औ कपडा सपडा खोजेर आउँछ जस्तो लाग्छ मलाई यिनीहरू, यहाँ किनभने धेरै नै गाह्रो हो कि यो आउन, के भने यो ढुङ्गा ठुलो ढुङ्गा चढ्न पऱ्यो गाइज, होइन के भने यस्तो कोप्चेरामा अड्किँदै आउनु पऱ्यो, यति मिस भयो भने खोलामा घसिन्छ क्या, बाबाले गाह्रो म चाहिँ आइसकेँ, अनि मेन कुटी चाहिँ उति हो क्या, उति झर्ना भएको चाहिँ ठाउँ चाहिँ बबाल छ, तर यो केटीहरू चाहिँ कसरी आउँछन् भन्ने भयो मलाई, केटीहरू पनि आएन होइन, अनि मलाई चाहिँ उनीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ, किनकि हामी चाहिँ सकिन्छ नि त अलिकति हिँड्न, अनि केटी मान्छेलाई धेरै गाह्रो हुन्छ, केही राख्दिनँ म छिटो आउँ तिमीहरू, फाइनल्ली आइपुग्यौँ है हामी, फाइनल्ली हाम्रो कालै पनि आउनु भयो, उनीहरू यतातिर आउँदैछन्, उनीहरू केटीहरू चाहिँ अब न यतातिर आउन सकेन, न यतातिर आउन सकेन, अब कतातिर आउँछ नि थाहा होइन, यही नै हो मेन कञ्चन कुटी भनेको, कुटी छोरा भनेको चाहिँ यही नै हो मेन है, देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ, अब यहाँ चाहिँ नहुन सबसे मजा आउने नि यहीँ हो, एरिया पनि ठुलो छ होइन, यहीँमा चाहिँ चिसो पानी आउँछ, मजा आउँछ यहाँ खेल्न, अब हामीले चाहिँ यतै पकाइन्छ अनि यतै खेलिन्छ, बबाल इन्जोय गरिन्छ, हजुरले पनि हेर्नु इन्जोय गर्नु है त, के छ र अब हामीले चाहिँ सुरु गर्छौँ पकाउन सकौँ, एक दुईजना चाहिँ आउनु भयो चाहिँ, अब नुहाउनु थालेको है, नुहाउनलाई रेडी भइसक्यो, अनि केटाहरू चाहिँ नुहाइरहनु, कोही नुहाइरहनु, आजकल दाउरा चाहिँ बबाल बोकेँ है, यसलाई मान्नु मात्र ल, एक्लै चाहिँ त्यो दाउरा लिएर आइरहेको बाल्नुको लागि भनेर, ला डरक त म त माथि भन्नु सक्छु, अरूले एकचोटि हसाइदिएको नि गर्ने झेल्ली खेलेको, कटिङ सुरु भइसक्यो है, कटिङ सटिङ अब भइसक्यो हाम्रो, गोलु सरले यस्तो बबाल कटिङ हान्नुभयो अनि आज मासु चाहिँ स्पेसलै होला ल हामीलाई, अरू त इन्जोय गरिरहने, यस इन्जोय छ त गर्न परिहाल्यो, नेचुरल हाम्रो नेचुरल भनेकै नेचुरल हो क्या है, पानी परेको यता कन्नीले अर्को स्पेसल बनाउनु थाल्यो है, अब हाम्रो यो जङ्गलमा चाहिँ पानी यसरी आउ यसरी खाने है, यो पानी चाहिँ मूलको पानी भन्छ क्या, त्यो ढुङ्गादेखि चुहिएको पानी चाहिँ त्यही पानी थाप्ने अनि खाने हो क्या, यो पानी चाहिँ खान भने किनभने फोहोर हुन्छ नि त यो पानी खाँदाखेरि, अनि यहीमै खेलिन्छ, अनि त्यो भएर त्यो पानी खायो भने चाहिँ एकदम नेचुरल पानी, फिल्टर गर्नै नपर्ने खालको पानी हो यो, म चाहिँ यो देप्चीमा माटो लगाउन आएको, माटो चाहिँ भेटाए बल्ल यहाँ है, यहीँ माटो लगाइदिन्छ, अब मैले यो पानी यहीँ है, पानी भिजाउने अनि माटो लगाइदिने गाइज नि, होइन माटो भयो है लगाउने हो क्या यता, यो गाइजी अब त्यो मन्दिर हेर्नेकोलाई चाहिँ उता पकाउने ठाउँतिर, सो गाइज हामीले चाहिँ अब यहाँनिर आगो बालिन्छ, अनि पकाउनको लागि प्याज खोर्सानी टमाटर रेडी भइसक्यो, अनि हामीसँग मासु छ चिकन छ, अनि अब यहाँ आगो सागो बालिन्छ, यो देप्ची राखिन्छ र यहाँ पकाइन्छ हामीले, अनि यो खोलाको साइडमा मजाले खानपिन गर्ने, स्विमिङ गर्ने, सब कुरा गर्ने, इन्जोय गर्ने, नेचुरल हाम्रो चलिरहेको यस रमाइलो गरिन्छ क्या, हामीले बोल्यो प्याज स्याज भइसक्यो है, बालिन्दी भइरहेको ल, अझै नेक नेक नेक
गाइस हामी चाहिँ फाइनली भक्करी घर पनि आइपुग्यौँ अनि बब्बाले रमाइलो गरियो आज चाहिँ जङ्गलमा हजुरहरूले पनि हेर्नु भयो हाम्रो इन्जोय बब्बाले भयो अनि लास्टमा चाहिँ हावाले बब्बाले डिस्टर्ब गर्यो है अनि त्यही आजको ब्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि फेरि भेटौँला भोलिको नयाँ भिडियोमा त्यति बेलासम्मको लागि टेक केयर बाई बाई लभ यु जय नेपाल